कुनै पनि सफ्टवेयर या टुलहरू प्रयोग गर्दा आफूले काम गरेको या गर्दै गरेको डिजाइन कस्तो हुँदैछ त भनेर अवलोकन गर्नुपर्दा जुम फिचरले अति आवश्यक भूमिका खेल्दछ। हुन त सबै सफ्टवेयरहरूको आफ्नो जुम इन र जुम आउट गर्ने तरिकाहरू छन् भने फोटोसप, इलस्ट्रेटर, इनडिजाइन, एक्सडी र फिग्माको भने जुम प्रयोग गर्ने तरिका एकै खालका छन्। गत भिडियोमा हामीले न्यू डकुमेन्ट र मार्जिन बनाउने तरिका सिक्यौं भने आज हामी फोटोसपमा फाइललाई ओपन, सेभ र जुम गर्ने तरिका सिक्नेछौं। म लक्ष्मी श्रेष्ठ ह्याङ्ग्ला डिजाइन युट्युब च्यानलबाट प्रस्तुत भइरहेको बी द विनर इन ग्राफिक कोर्समा पूर्ण स्वागत गर्दछु। भिडियोको डिस्क्रिप्सनमा गई जुम इन आउट भन्ने फाइल डाउनलोड गर्नुहोस् र मलाई फलो गर्नुहोस्। हजुरहरूले आफैले इच्छाएको फोटो या डकुमेन्ट पनि प्रयोग गर्न सक्नुहुनेछ। सर्वप्रथम हामी फोटोसपमा फाइललाई खोल्ने तरिका सिक्नेछौँ। फोटोसपमा फाइल खोल्ने अनेक तरिकाहरू छन्। मेरो कम्प्युटरमा अपरेटिङ सिस्टम विन्डोज 10 भएकोले विन्डोज 11 सँग तुलना गर्दा फाइल प्रिभ्यू हुने तरिका थोरै फरक हुन्छ, तर हामीले चलाउने सफ्टवेयरमा भने केही फरक पर्दैन। यस ट्युटोरियल मैले फोटोसप CS6 मा गर्दैछु ताकि हामीले पुरानो भर्जनबाट सिक्दै गयौं भने नयाँ भर्जन चलाउन गाह्रो हुँदैन। पहिले फोटोसपको इन्टरफेसमा कुनै फाइल ओपन नभएको अवस्थामा यो खाली ठाउँमा डबल क्लिक गर्नुहोस्। ओपन डायलग बक्समा दिस PC मा गई डाउनलोडमा डबल क्लिक गर्नुहोस्। डाउनलोड भएका लिस्टहरूमध्ये जुम इन आउट भन्ने फाइललाई छानी ओपन गरिदिनुहोस्। हाललाई सानो क्रस आइकनमा क्लिक गरी बन्द गरिदिउँ। फोटोसप CC मा यसरी गर्नुहोला। दोस्रो फाइल मेनुमा गई ओपनमा क्लिक गर्नुहोस् अथवा किबोर्डमा कन्ट्रोल O प्रेस गरी ओपन डायलग बक्सलाई खोल्न सकिन्छ। अब पहिले गरेकै तरिकाले फाइललाई खोल्नुहोस्। तेस्रो तरिकालाई ड्र्याग एन्ड ड्रप भनिन्छ। तल फाइल एक्सप्लोररमा क्लिक गर्नुहोस् अथवा किबोर्डमा विन्डोज E प्रेस गरी फाइल एक्सप्लोरलाई खोल्न सकिन्छ। जहिले पनि डाउनलोड भएको फाइल डाउनलोड फोल्डरमा गएर बसेको हुन्छ जबसम्म हामीले डाउनलोड फाइलको डेस्टिनेसन परिवर्तन गर्दैनौँ। डाउनलोड लिस्टमा क्लिक गरी जुम इन आउट नामको फाइललाई सिलेक्ट गरी फोटोसपको आइकनमाथि तानेर लगी माथि खाली भागमा छाड्दिनुहोस्। अथवा यसलाई तानेर फोटोसपको आइकनमाथि छाडी आफूले खोल्न लागेको फाइललाई छानी क्लिक गरेर पनि खोल्न सकिन्छ। अब हामी फाइल या डकुमेन्टलाई सेभ गर्न सिकौं। फाइल मेनुमा गई सेभ एज छान्नुहोस्। सेभ एज डायलग बक्समा डिजाइनलाई कुन ठाउँमा सेभ गर्ने भनेर सोध्छ। सजिलोको लागि मैले डेस्कटप छानी। फाइल नेममा कुनै नाम टाइप गरी फर्म्याटमा टिफ छानी सेभ क्लिक गरिदिए। टिफ र PSD मा सेभ गर्नाले आवश्यकता अनुसार कुनै पनि समयमा डकुमेन्टलाई पूर्ण एडिट गर्न सकिन्छ, तर अरू फर्म्याटमा भने मिल्दैन। टिफ अप्सन डायलग बक्सको इमेज कम्प्रेसनमा नन या LZW छानी बाँकी सबै जस्ताको त्यस्तै राखी ओके गर्नुहोस्। यदि हजुरहरूले डिजिटल मिडियाको लागि फाइल सेभ गर्नु परेमा JPEG र PNG मा सेभ गर्नुहोला। यसबारे अहिलेलाई यति मात्र बुझौं। प्रोजेक्ट वर्क गर्ने बेलामा यसबारे सम्पूर्ण जानकारी दिनेछौँ। अब डेस्कटपमा गएर हेर्ने हो भने सेभ गरेको फाइल देख्न सकिन्छ। फाइल माथि राइट क्लिक गरी प्रोपर्टिजमा गई फाइल फर्म्याट चेक गर्न सकिन्छ। फोटोसपमा जुम गर्ने तरिका अनेक छन्। सर्वप्रथम किबोर्डमा Ctrl+ प्रेस गरी जुम इन र Ctrl- प्रेस गरी जुम आउट गर्न सकिन्छ। जुम प्रयोग गर्ने क्रममा हाम्रो डकुमेन्ट कहिले अत्याधिक ठूलो या सानो हुने भएकोले Ctrl-0 प्रेस गरी फिट टु विन्डोज गर्न सकिन्छ। यसको मतलब फोटोसपले आफैले बुझेर फुल स्क्रिनमा फिट गरिदिन्छ। अब Ctrl-K प्रेस गरी जेनरलमा गई जुम विथ स्क्रोल व्हील चेक गरी ओके प्रेस गरिदिनुहोस्। फोटोसप CC मा भने यसरी गर्नुहोला। यस पश्चात आफूले चाहेको ठाउँमा गई माउसको रोलर अगाडि धकेली माउस पोइन्टर राखेको ठाउँमा जुम इन हुन थाल्छ। यसैगरी माउसको रोलरलाई पछाडि तानी जुम आउट गर्न सकिन्छ।
अब यसले कसरी काम गर्छ भनेर हेर्नका लागि फरक ठाउँमा गई माउसलाई अगाडि पछाडि गर्नुहोस्। म्याक्सिमम जुम भएको बेलामा छोपिएको भाग हेर्नु परेमा किबोर्डमा स्पेस प्रेस गरी माउसले ड्र्याग गरेर पोजिसन मिलाउन सकिन्छ। यसैगरी जुम टुल एक्टिभ गरी आफूले चाहेको ठाउँमा क्लिक गरी जुम इन हुन थाल्छ र अल्ट होल्ड गरी क्लिक गरे जुम आउट हुन्छ। यसैलाई क्लिकको सट्टामा माउसलाई होल्ड गरी आफूपट्टि तान्दा जुम इन र अगाडि धकेल्दा जुम आउट हुन्छ। अब जुम गर्ने अन्तिम तरिका, किबोर्डमा अल्ट र स्पेस एकैसाथ दबाई माउसको क्लिक बटनलाई दबाई अगाडि पछाडि सारी जुम आउट र जुम इन गर्न सकिन्छ। जुम प्रयोग गर्नको लागि कुनै एक तरिका अपनाउन सकिन्छ। अब अर्को भिडियोमा हामी फोटोसपमा व्यापक प्रयोग गरिने मुभ टुलको बारेमा सिक्नेछौँ। हस् त हजुरलाई यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।